राष्ट्रिय प्रजातंत्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रतिवेदन, राज संस्था र हिन्दू राष्ट्र पक्षधरहरूले समयको महत्त्वलाई बुझ्न सकेका छैनन् भन्दै गरे यस्तो खुलासा। चितवनका किसानले सडकमा दूध बोकेर विरोध गर्दै मागे कृषि मन्त्रीको राजीनामा। काठमाडौँ आइपुगे लघुवित्त पीडित, भोलिदेखि नियमित प्रदर्शन गर्ने यस्तो त्यो कडा चेतावनी। दिल्लीदेखि बेजिङसँग नेपालमा यो व्यवस्था असफल भयो भनेर विशेष चर्चा भइरहेको छ भन्दै विप्लवले गरे यस्तो खुलासा। 70 वर्ष लागिसक्नु भयो, कहिले सचिनुहुन्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गराए यस्तो प्रश्न। सिपाहीलाई डन्डा, मन्त्रीलाई झण्डा भन्दै संसदमा एमालेको प्रश्न। पूर्व राजा ज्ञानेन्द्र शाहले भने प्रजातन्त्रले शब्द मात्र पुजिँदैन भन्दै गरे यस्तो खुलासा। संसदको रोस्टबमा उभिएर प्रचण्डले भने कुर्सी हल्लिने डर मलाई बिल्कुल पनि छैन। चुनावी गठबन्धन नगर्ने विषय हटाउन महामन्त्रीलाई देउबाको दबाब, गगन थापाले दिए यस्तो कडा चेतावनी। प्रमाण नभएकालाई खोजी खोजी दुःख दिने, दोषीलाई जोगाउने, भ्रष्टाचारका फाइल खोल्ने हो भने राष्ट्रपाबाट सुरु गरौँ भन्दै सरकारलाई रवि लामी छानेको कडा चेतावनी। जब सांसदलाई प्रधानमन्त्री र मन्त्रीलाई झस्काउने गरी रोस्टमबाटै चेतावनी दिए, भ्रष्टाचार र कुशासनले थिलो थिलो भयो, छिटो काङ्ग्रेस नेतृत्व सरकार बनाउन आवश्यक रहेको यस्तो खुलासा। एमालेमा गुटबन्दी छ तर प्रतिस्पर्धाबाट नेतृत्वमा आउन कसैले छेक्दैन भन्दै पदम गिरीले गरे यस्तो खुलासा। भ्रष्टाचारीलाई काङ्ग्रेस नेता भण्डारीको चेतावनी, वरिपरि गरिब राखेर बीचको ठुलो घर अब धेरै दिन टिक्दैन भन्दै गरे यस्तो खुलासा। निर्वाचनमा धोका दिने काङ्ग्रेसको संस्थागत समस्या कि गुटगत समस्या भन्दै गिरिराज मणि पोखरेलले गरे यस्तो खुलासा। प्रधानमन्त्री बनेकाहरूले आफ्नो घर बनाए पनि देश बनाउन सकेनन् भन्दै भण्डारीले गरे यस्तो खुलासा। ललिता निवास प्रकरणमा राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिएकोमा राप्रपा नेपालको आपत्ति। प्रकाश ज्वालालाई बर्खास्त गरेर कारबाही प्रक्रिया अगाडि बढाउन एमाले गरे यस्तो खुलासा। नजिकका मान्छे संरक्षण गर्ने व्यक्ति विशेष कानून बनाउने सरकारलाई राज्यले सधैँ नै धरापमा पारेको छ भन्दै यस्तो खुलासा। हिन्दू राष्ट्र र राज संस्था फरक कुरा हो भन्दै शंकर भण्डारीले गरे यस्तो खुलासा। अर्थमन्त्री महतले दिए सरकार चुप लागेर नबस्ने यस्तो कडा चेतावनी। र फरक ढंगले काम नगरेसम्म परिणामको आश गर्न सकिँदैन भन्दै तोशीमा कार्कीले गरिन् यस्तो खुलासा। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूमा पुनः पनि। आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ दर्शकबिन। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनु भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूलाई राज संस्था र हिन्दू राष्ट्रको पक्षधर भन्नेहरूले समयको महत्त्वलाई अझै बुझ्न नसकेको जानकारी दिएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा शनिबार राजनैतिक कार्यपत्र प्रस्तुत गर्दै उनले गत 17 वर्षको अवधिमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने अहिले सर्वाधिक अनुकूल अवस्था बनेको विश्लेषण गरेका छन्। सङ्घीय धर्म निरपेक्ष गणतन्त्रका सम्भागहरूप्रति तीव्र वितृष्णा देखिएको तथा जनताले विकल्प खोजिरहेको विद्यमान परिस्थितिमा समेत राजावादी र हिन्दूवादीहरू एक ठाउँमा उभिन नसक्नु उद्वेग लाग्दो रहेको उनले जानकारी दिएका छन्। विरत राष्ट्रिय मोर्चा निर्माणका सम्बन्धमा आफूहरूले प्रयासले ठोस आकार लिन नसके पनि थापाले अन्य पार्टी र समूहहरूलाई दोष देखाएका छन्। राज संस्था र हिन्दू राष्ट्र पक्षधर शक्तिहरू मध्येको सबैभन्दा ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य समूहहरू आफ्नै ढङ्गबाट सानातिना सभाहरू गरेर औपचारिकता निर्वाह गर्नेतर्फ उद्धृत रहेको पाइयो। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई सत्तामा पुग्ने भर्याङ तथा निहित स्वार्थ परिपूर्तिको माध्यम बनाउने प्रवृत्तिबाट राष्ट्रवादी शक्तिहरू मुक्त हुन सकेका छैनन्। आफ्नो सानो समूह बनाई यदाकदा 200-400 जुलुस निकालेर रमाउने प्रवृत्ति पनि कायम रहेको उनले जानकारी दिएका छन्। यो मानसिकताबाट मुक्त नभएसम्म राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन नसक्ने उनले जानकारी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रको पूजा शब्दले मात्रै गरेर नपुग्ने जानकारी दिएका छन्। पूर्व राजा शाहले 74 प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रजातन्त्रको पूजा कर्तव्य त्याग र उदारता निष्ठाको राजनीति र सही आचरणले मात्रै हुने जानकारी दिएका छन्। उनले भनेका छन् प्रजातन्त्र पूजनीय अवश्य हो तर यसको पूजा शब्दले मात्र गरेर पुग्दैन, यसको पूजा कर्म कर्तव्यले त्याग र उदारताले निष्ठाको राजनीतिले एवं सही प्रकारको आचरणले मात्र हुने हो। जनता जनार्दनले जे भन्छन् त्यो सुनौ, त्यसलाई गुनौ र राज्य व्यवस्थाका सबै हतकर्ताले धरातली यथार्थका आधारमा प्रजातान्त्रिक विधि उपहार व्यवहार झल्काउनु पर्ने उनले जानकारी दिएका छन्।
प्रजातन्त्र में सब खाने लाउन पाने स्वस्थ र संतुष्ट भएर बाँच्न पाउने अवस्था हुनु पर्ने उनको भनाई रहेको छ। प्रजातन्त्र भित्र अर्थतन्त्र पृथक हुन सक्दैन, आफ्नो स्रोत साधन र सिप सबै यसमा समाहित हुनुपर्दछ। यसैबाट नै प्रजातन्त्र बलियो र गहकिलो बन्दछ। सबैले मिठो खान पाउने, सबैले राम्रो लाउन पाउने, सबैले स्वस्थ शान्त र सन्तुष्ट भएर बाँच्न सक्ने, सबैलाई देशमै गतिलो दीक्षा र शिक्षा र सबैको क्षमता अनुसार रोजगारीको व्यवस्था हुने भएमा मात्रै प्रजातन्त्रको रसिलो अर्थ रहन्छ उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचार नियन्त्रणमा सरकार असफल भएको जानकारी दिएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै रासोपा सांसद लामिछानेले भ्रष्टाचार काण्डमा प्रमाण भेटिएका व्यक्तिलाई छोडिदिने र प्रमाण नभएकालाई प्रमाण खोजेर वा नक्कली बनाएरै भए पनि समात्ने गरेको आरोप लगाएका छन्। भ्रष्टाचार छानबिनका नाममा आफ्नो मान्छेलाई जोगाउने काम मात्र भएको उनको भनाइरहेको छ। प्रमाण नभेटाएका मानिसको प्रमाण खोजेर भएर पनि नक्कली प्रमाण बनाएर समात्न लगाउने, छताछुल्ल प्रमाण भएका मानिसहरूलाई वरपर लिइरहने हो भने विधिको शासनका बारेमा नबोले पनि हुन्छ। उनले भने नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्। उनले भ्रष्टाचार काण्डमा सरकारले आफ्ना वरपर नभएका व्यक्तिलाई फसाउन खोज्ने तर अन्यलाई बचाउन खोज्ने गन्ध आएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सभापति लामिछानेले भ्रष्टाचार काण्डमा ठुला ठुलालाई बचाउने र सानालाई फसाउने हो भने भ्रष्टाचारका अन्य फाइल नखोल्न समेत सरकारलाई आग्रह गरेका छन्। उनले यदि फाइल खोल्ने परे रासोपाका सांसदहरूको फाइल खोल्न सरकारलाई चुनौती समेत दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको फाइलको छानबिन गर्दा कुर्सी हल्लिने डर आफूले नभएको जानकारी दिएका छन्। कुर्सी हल्लिने डर हुन्थ्यो भने भ्रष्टाचारको छानबिन नै नहुने उनको भनाइरहेको छ। प्रतिनिधि सभा बैठकमा आइतबार रासोपा सांसद गणेश प्राजुलीको प्रश्नको जवाबमा प्रचण्डले प्रधानमन्त्रीले कुर्सीको डर हल्लिने नभएको दावी गरेका छन्। कुर्सी हल्लिने डर मलाई छैन, अहिलेको प्रतिपक्षले मलाई प्रधानमन्त्री बनाउनु भयो। मैले 15 दिन हो कि 20 दिन हो भनेर सोचेको थिएँ। विश्वभरिको अध्ययन पनि गरेको थिएँ कतिजना प्रधानमन्त्री 15-20 दिनमा हटेका रहेछन् भनेर। हाम्रो छिमेकी भारतमा अटल बिहारी वाजपेयी 13 दिनमा हटेको देखेर आनन्द मानेको थिएँ। त्यसैले सरकार जाला कि भन्ने डर मलाई बिल्कुल पनि छैन उनले भनेका छन्। प्रश्नकर्ता सांसदले नक्कली शरणार्थी काण्ड र ललित निवास काण्डमा सरकारले फितलो छानबिन गरेको आरोप समेत लगाएका थिए। जवाबमा प्रचण्डले भने नक्कली शरणार्थी काण्ड यी सरकारले छानबिन गरेको हो। यति धेरै प्रशासनिक र राजनीतिक नेतृत्व छानबिनमा आएको नेपालको इतिहासमा यी प्रकरण हो। बधाई आउनुपर्नेमा कुनै न कुनै तर्कले राजनीतिकरण गर्नु उचित छैन। प्रचण्डले सुशासन आफ्नो नारा नभई संकल्प रहेको समेत दावी गरेका छन्। प्रतिनिधि सभामा प्रचण्डले आइतबार 13 जना सांसदको जवाब दिएका थिए। चितवनका दुग्ध उत्पादक किसानहरूले सडकमा दुध पोखेर विरोध जनाएका छन्। आइतबार दुध बेच्ने समय भएको र बिक्री भएको दुधको पनि लामो समयदेखि पैसा नपाएको विरोधमा उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। यसअघि उनीहरूले चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र बुझाउँदै किसानको समस्या तत्काल समाधान गर्न माग गरेका थिए। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको भरतपुरमा रहेको कार्यालयमा भेला भएका किसानहरू नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय पुगेका थिए। उनीहरूले समस्या समाधानमा कृषि मन्त्री उदासीन रहेको भन्दै राजीनामाको समेत माग गरेका छन्। प्रमुख जिल्ला अधिकारी थापालाई ज्ञापन पत्र बुझाउँदै भरतपुरको केन्द्रीय बस पार्क चोक पुगेका किसानहरूले केही बेर चक्का जाम समेत गरेका थिए। समस्या सुल्झाउन सरकार संवेदनशील नभएको देखेका कारण ध्यान आकर्षण होस् भनेर बाध्य भएर 2 क्यान अर्थात् 80 लिटर दुध सडकमा पोखेर विरोध जनाएको चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष किशोर वगालले जानकारी दिएका छन्। देशभरका लघुवित्त तथा वित्तीय पीडितहरूले काठमाडौँमा जम्मा हुन थालेका छन्। लघुवित्त तथा वित्तीय शोषणहरू विरुद्ध आज काठमाडौँ देशभरबाट करिब 3,000 पीडित जम्मा भएर प्रदर्शन गरेको केन्द्रीय अध्यक्ष मणिराम ग्यावलीले जानकारी दिएका छन्। उनीहरूले भोलिदेखि नियमित रूपमा शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा समेत गरेका छन्। करिब 6 दिन लगाएर 1,000 भन्दा बढी पीडितहरू मुगलिनबाट काठमाडौँसम्म हिँडेर दबावपूर्ण आन्दोलन गर्दै आएका छन्। सरकारले समिति बनाएर केही काम नगरेकोमा पुनः सरकारलाई झकझकाउन आन्दोलन गर्न आफूहरू आएको बर्दियाका पीडित जीवन सुनारले जानकारी दिएका छन्। मुगलिनबाट हिँडेका उनीहरू 6 दिनको दिन हिजो साँझ थानकोट स्थित त्रिभुवन पार्कमा आएर बसेका थिए। आज उनीहरू थानकोटबाट प्रदर्शन र्याली गर्दै कलङ्की हुँदै तिनकुने गएर बस्ने र भोलिदेखि शान्तिपूर्ण आन्दोलन सुरु गर्ने केन्द्रीय अध्यक्ष ग्यावलीले जानकारी दिएका छन्। नेपाल मजदुर किसान पार्टी नेमकिपा सांसद प्रेम सुवालले राष्ट्रघाती काम गर्ने मन्त्रीलाई आफ्नै बडीगार्डले गोली हानेको धेरै उदाहरण रहेको भन्दै प्रधानमन्त्री र मन्त्रीहरूलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 विरोधको सूचना दिन सांसदको रोष्टमा उभिएका सुवालले राष्ट्रघाती काम नगर्न प्रधानमन्त्री र मन्त्रीहरूलाई चेतावनी समेत दिएका छन्। देशघाती काम गर्ने प्रधानमन्त्री मन्त्रीलाई आफ्नै बडीगार्डले गोली हानेको संसारमा धेरै उदाहरण छन्, याद गर्नुहोला, होसियार रहनुहोला सुवालले भनेका छन्।
सांसद सुवालले देशको नदीनाला विदेशी कम्पनीलाई सुम्पिनु पनि देश बेचेछ र हुने टिप्पणी समेत गरेका छन्। बजेट बनाउने सन्दर्भमा अर्थमन्त्रीले विदेशी दलालसँग सुझाव लिन पाइँदैन, दलालको कुरा सुनेर देश राम्रो हुँदैन, लगानी सम्मेलनका नाममा साम्राज्यवादी र पुँजीपति देशका कम्पनी भित्राउनु हुँदैन, उनीहरूसँग मानवता हुँदैन, देश बेच्नु भनेको उठाएर बेच्नु मात्र होइन विदेशी कम्पनीलाई खोला नाला बेच्नु पनि हो। सुवालले यस्तो भनिरहँदा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड पनि संसद बैठकमै रहेका थिए। विरोधको सूचनामाथि जवाब दिने क्रममा अर्थमन्त्री प्रकाश शरण महतले सुवालले उठाएका धेरै विषयवस्तु विधेयकसँग सरोकार नराख्ने खालको टिप्पणी समेत गरेका थिए।